हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ श्री देव्यै नमः। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्रीमद्देवी भागवत महापुराण कथा श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत महापुराण कथा श्रवण मात्रले पनि हाम्रो मुक्ति हुन्छ भनेर बताइएको छ। त यस्ता प्रकारले श्रीमद्देवी भागवत महापुराण कथा हजुरहरूले जहाँ जहाँबाट श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवान भगवतीको असीम कृपा बनिरहोस् र सबैलाई राम्रो होस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्यारा भक्त भागवतहरू, आफ्नो मनोवाञ्छित कामना पूरा गर्नका लागि हामीले के गरिरहेका छैनौँ होला र, होइन? त्यसै कारणले गर्दा अब ध्यानपूर्वक भक्तिपूर्वक हजुरहरूले अवश्य पनि कथा श्रवण गर्ने प्रयत्न गर्नुहोला। प्यारा भक्त भागवतहरू, प्यारा भक्त भागवतहरू, अब यहाँनिर हामीले सुन्दै थियौँ जो वृत्रासुर र इन्द्रको बीचमा भयङ्कर युद्ध भइरहेको छ। त युद्ध नहुनुपर्ने थियो, त युद्ध भयो। अब इन्द्र पनि के कामका युद्धका लागि? थाहा छ नि, केही पाइँदैन युद्ध गर्दाखेरि। कोहीसँग लडाइँ झगडा गरिरहँदा केही पाइन्छ? केही पाइँदैन। एकछिन मजा होला, केही हुनेवाला छैन। त्यसै कारणले गर्दा अब यहाँ हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यस युद्धमा, त्यो युद्धमा अनेकौँको ज्यान गयो। 100 वर्षसम्म त्यो युद्ध जारी रह्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कति समयसम्म? 100 वर्षसम्म यस्तो प्रकारको भीषण युद्ध भयो। अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू, बभुव भयदो नृणां ऋषीणां भावितात्मनां वरुणः प्रथमं भग्नस्ततो वायुगणः किलः। त्यस युद्धमा सबभन्दा पहिले वरुण र त्यसपछि वायुगणले पलायन गरे। यसै गरी यम, अग्नि र इन्द्र जो थिए ती पनि युद्धबाट भागे। सबै भाग्न लागे। लौ न ज्यान बचाउनु पर्यो, सबै भागे। इन्द्र आदि प्रमुख देवताहरूलाई भागेको देखेर वृत्रासुरले पनि खुसी हुँदै आश्रममा बसेका आफ्ना पिता त्वष्टाको नजिकमा गए। हतार हतार, ओहो इन्द्रलाई पनि जित्यो नि त आज त। इन्द्रलाई पनि जितिएको छ। हतार हतार आफ्ना पिताको आश्रममा गए र उहाँलाई प्रणाम गरेर भन्न लागे, हे पिताजी, मैले हजुरको कार्य सम्पन्न गरिदिएँ। हजुरको उद्देश्य पुरा भएको छ। आज आएर युद्धको मैदानमा आएका इन्द्रसहित सबै देवता मबाट पराजित भएका छन्। ती सबै सिंहदेखि डराएर, हात्ती र मृग भागे चाहिँ मदेखि डराएर आफ्नो स्थानमा गए। इन्द्र पैदल नै भागे। मैले उनको वाहन गजराज जो ऐरावत छ, ऐरावतलाई लिएर आएको छु। आज यहाँ के गरेको छु? लिएर आएको छु। हे पिताश्री, हजुरले यो उत्तम गजराजलाई ग्रहण गरिबक्सेला। हजुरले यो गजराज लिनुहोस्, म हजुरलाई टक्र्याउन चाहन्छु। ल हेर्नुहोस् है, मैले आएका सबैलाई मारिन, किनभने डराएका मानिसलाई मार्नु उचित हुँदैन। यो मेरो नीतिले दिँदैन यसो गर्नु। हे पिताजी, हजुरले फेरि आज्ञा गर्नुहोस् कि मैले हजुरको कुन मनोरथ पुरा गरौँ, किनभने पिताको धर्म पुरा गर्नु पुत्रको धर्म हो। पिताले अराएको कुरा पुरा गर्नु पुत्रको धर्म हो। त्यसैले ल भन्नुहोस् पिताजी, मैले अब के गर्न पर्यो? हे मेरा पिता, यसरी त वृत्रासुरले आएर भन्न लाग्यो। त वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई यो कथा श्रवण गराउनुहुन्छ। इति पुत्रवचः श्रुत्वा
त्वष्टा प्राहमुदान्वितः पुत्रवानद्य जातोऽस्मि सफलं मम जीवितम्। वेदव्यासजीले भन्नुभयो, हे जन्मेजय छोरा, यहाँ छोराका यस्ता कुरा सुनेर, वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय छोराका यस्ता कुरा सुनेर त्वष्टाले प्रसन्न हुँदै भने, आज म साँच्चीकै पुत्रवान भएको छु र मेरो जीवन सफल भएको छ आज आएर। ओहो हे पुत्र, तिमीले आज मलाई पवित्र बनायौ, मेरो मनको सन्ताप मेटियो, तिम्रो अद्भुत पराक्रम देखेर मेरो अशान्त मन पनि आज शान्त भएको छ। हे छोरा सुन, अब म तिम्रो हितको कुरा गर्दैछु। हे बाबु, अब तिमी दृढतापूर्वक आसनमा बसेर सावधान भएर तपस्यामा लाग। के गर? तपस्या गर्नु पर्यो। अब अरू उपाय छैन, तपस्या। तपस्या नै सबैभन्दा ठुलो कुरा हो। विश्वासो नैव कर्तव्य केषाञ्चित् पाकशासनः शत्रुस्ते छलकर्तास्ति नानाभेद विशारदः। बाबु, तिमीले कसैमाथि पनि विश्वास नगर है, विश्वास गर्न योग्य छैनन् नि तिनीहरू। तिम्रो शत्रु इन्द्र छल गर्न निकै सिपालु छ, यो कुरा बुझ है तिमीले। यो कुरा बुझ्नु पर्दछ। अनेक थरीका भेदनीति अँगालेर मानिसमा फुट पार्नका लागि सिपालु छ इन्द्र। त्वष्टा ऋषिले भन्नुभयो, तपसा प्राप्यते लक्ष्मी तपसा राज्यमुत्तमम् तपसा बलवृद्धिः स्यात् संग्रामे विजयस्तथा। तपस्याबाट लक्ष्मीको प्राप्ति हुन्छ, तपस्याबाट उत्तम राज्य प्राप्त हुन्छ, तपस्याबाट बलको वृद्धि हुन्छ। तपस्याबाट के हुन्छ? बल बढ्छ। तपस्याबाट संग्राममा विजयको प्राप्ति हुन्छ। भगवान ब्रह्माजीको आराधना गरेर उहाँबाट उत्तम वर प्राप्त गर। तिमीले त्यो दुराचारी ब्राह्मणको हत्यारा इन्द्रलाई मार्नु पर्दछ। ब्राह्मणको हत्यारा हो इन्द्र, उसलाई मार्नु पर्दछ। तिमी सावधान र स्थिर भएर कल्याण मङ्गल गर्ने एवं भक्तलाई वरदान दिने ब्रह्माजीको आराधना गर। प्रसन्न भएपछि चारमुख भएका ब्रह्माजीले तिमीलाई चाहेको वरदान दिनुहुनेछ। विश्वको सृष्टि गर्ने अपरिमित तेज भएका ब्रह्माजीलाई खुसी गराई अमरता प्राप्त गरेर तिमीले अपराधी इन्द्रलाई मारिदेऊ। हे छोरा, मेरो मनमा त्यो पुत्रघाती दुष्ट इन्द्रमाथि द्वेष बढिरहेको छ। अझै पनि मेरो मनमा शान्ति भइरहेको छैन। न मलाई शान्ति प्राप्त भएको छ, न त सुख। न सुखले म सुत्न सकेको छु। मलाई शान्ति प्राप्त भएको छैन। हे मेरो प्यारो छोरो, त्यस पापीले मेरो निर्दोष छोरालाई मारिदिएको छ, त्यसैले मलाई शान्ति छैन। हे छोरा, तिमीले म दुखी पिताको उद्धार गर। के गर? म दुखी छु, मेरो उद्धार गर। तदा कर्ण्य पितुर्वाक्यं वृत्रः क्रोधयुतस्तदा आज्ञामादाय च पितुर्जगाम तपसे मुदा। हे जन्मेजय, आफ्ना पिताका कुरा सुनेर वृत्रासुर क्रोधले रातो भयो। त्यो समयमा नि छोड्नु नहुने रहेछ, छोडिएछ नि। आफ्ना पिताबाट आज्ञा लिएर त्यो खुसी हुँदै अब तपस्या गर्न प्रस्थान गर्यो। बल प्राप्त गर्नु पर्यो नि, तपस्या गरेर गयो। गन्धमादन पर्वतमा पुगेर पवित्र र मङ्गलदायिनी देवनदी गङ्गाजीमा स्नान गरी कुशको आसन बिछ्याएर दृढतापूर्वक बस्यो। अन्न र जल त्याग गरी योगाभ्यासमा रहेर मनमा विश्वको सृष्टि गर्ने ब्रह्माजीको ध्यान गर्दै त्यो एक आसनमा दृढ भएर बसिरह्यो। माधवा तं तपस्यन्तं ज्ञात्वा चिन्तातुरो ह्यभूत् गन्धर्वान् प्रेषयामास विघ्नार्थं पाकशासन। वृत्रासुरले तपस्या गरिरहेको थाहा पाएर देवराज इन्द्र चिन्ताले व्यग्र भए। अब देवराज इन्द्रलाई चिन्ता बढ्यो नि त, मेरो इन्द्र आसन पो गइहाल्ने हो कि भन्ने छ। त्यसको तपस्यामा विघ्न पार्न इन्द्रले गन्धर्व, यक्ष, नाग, सर्प, किन्नर, विद्याधर, अप्सरा र अनेक देवदूतहरूलाई पठाए। तिनीहरूले इन्द्रजालको प्रयोग गरेर तपस्यामा विघ्न पार्नका लागि अनेक उपाय गरे। ल हेर्नुहोस् है, अनेक उपाय गरे, तर परम तपस्वी त्वष्टाको छोरा वृत्रासुर ध्यानबाट विचलित भएनन्। जय बोलौँ भगवती जगजननी दुर्गा माता की जय हो। प्यारा भक्त भागवतहरू यस्तो प्रकारको यहाँ भइरहेको छ। ल हेर्नुहोस् है, तब यहाँ वेदव्यासजी भन्नुहुन्छ जन्मेजयलाई, वृत्रासुरलाई कठोर प्रतिज्ञा गरेर तपस्यामा लागेको देखेर तपस्यामा विघ्न पार्नका लागि गएका देवताहरू आफ्नो कार्य सिद्धिमा निराश भई फर्केर आए। त्यो समयमा त वृत्रासुरको तपस्याको 100 वर्ष पुरा भयो।
कति वर्ष 100 वर्षसम्म तपस्या गर्यो उसले। संसारका पितामह चार मुख भएका ब्रह्माजी हंसमा सवार भएर शीघ्रतापूर्वक वृत्रासुरका नजिकमा आउनुभयो। त्यो समयमा नजिकमा आएर उहाँले वृत्रासुरलाई भन्नुभयो, हे त्वष्टाका छोरा, तिमी खुसी हौ, सुखी हौ, ध्यान छोडेर वरदान माग। के चाहन्छौ तिमी? किन तपस्या गरिरहेका छौ? मैले तिमीले मागेको वरदान दिनेछु, चिन्ता नगर। तिम्रो तपस्याबाट म प्रसन्न भएको छु। तिमीलाई दुब्लो र तपस्यामा निरत भएको देखेर म प्रसन्न छु। तिम्रो कल्याण होस्, चिन्ता नगर। अब तिमीले आफूले चाहेको वर माग। के चाहन्छौ? वरदान माग, त्यो वरदान दिन म तयार छु। अब यसरी ब्रह्माजीले भन्नुभयो, त आफ्ना सामु उभिएका संसारका एकमात्र स्रष्टा ब्रह्माजीको अत्यन्त गम्भीर र अमृत रस समान बाणी सुनेर त्यो वृत्रासुर योग र ध्यान त्यागी अकस्मात उभियो। त्यो समयमा हर्षको अतिरेकका कारण त्यसका आँखाबाट आँसुका धारा बग्न थाले। प्यारा भक्त भागवतहरू प्रेमपूर्वक ब्रह्माजीको पाउमा शिर राखेर प्रणाम गरेपछि दुवै हात जोडी त्यो ब्रह्माजीका समक्ष उभियो र तपस्याबाट प्रसन्न भएका उत्तम वर प्रदान गर्ने ब्रह्माजीसँग नम्र भई प्रेमपूर्वक गद बाणीद्वारा निवेदन गर्न लाग्यो। भन्न लाग्यो, हे प्रभु, मैले आज सम्पूर्ण देवताहरूको पद प्राप्त गरेँ र मैले यति छिटो हजुरको अत्यन्त दुर्लभ दर्शन पनि पाएँ। हे नाथ, हे कमलासन, हजुरले मेरा मनको भाव जान्नुहुन्छ। तापनि मेरो भक्ति पूर्ण मनमा एउटा दुर्लभ आशा खेलिरहेको छ। आज म त्यो आशाको बारेमा निवेदन गर्दछु। फलाम, काठ, सुकेको अथवा काँचो बाँसद्वारा बनेको अस्त्र अथवा अरू कुनै अस्त्रबाट पनि मेरो कहिले पनि मृत्यु नहोस्। मलाई यस्तो वरदान दिनुहोस्, मेरो पराक्रम झन बढोस्। त्यस पराक्रमबाट मैले युद्धमा बलवान देवताहरूसँग हार्न नपरोस्, अर्थात् म अजेय बनूँ। के बनूँ? अजेय बनूँ। इथम सम्प्रार्थितो ब्रह्मा तमाह प्रसन्निवा। हे राजन, यसरी वृत्रासुरले प्रार्थना गरेपछि ब्रह्माजीले मुस्कुराउँदै भन्नुभयो, हे बाबु, तिमी उठ, अब उठ, अब घर जाऊ, तिम्रो मनोरथ अवश्य पुरा हुनेछ भनेर वरदान दिनुभयो। कल्याण होस् तिम्रो भनेर भनिदिनु भयो। सुकेको र काँचो वस्तुबाट तिम्रो मृत्यु हुने छैन, यसमा चिन्ता नगर्नु। ढुङ्गा र काठबाट बनाएको शस्त्रबाट पनि तिम्रो मृत्यु हुने छैन। म सत्य कुरा भनिरहेको छु। यस्तो वरदान दिएर ब्रह्माजी आफ्नो दिव्य धाम सत्यलोकतर्फ फर्किनु भयो। जानुभयो। वृत्रासुर पनि वरदान पाएर प्रसन्नतापूर्वक आफ्नो घरमा गयो। महाबुद्धिमान वृत्रासुरले पिताको नजिक आएर ब्रह्माजीले दिएको वरदानको विषयमा बतायो। त्वष्टाले पनि आफ्नो छोराले वरदान प्राप्त गरेका कारण ठूलो प्रसन्नताको अनुभव गरे। त्वष्टाले भने, हे बाबु, तिम्रो कल्याण होस्। मेरो शत्रु एवं मेरा पुत्रको हत्यारा पापी इन्द्रलाई मार। त्यसलाई मारेर मसँग आऊ। युद्धमा विजय प्राप्त गरेपछि तिमी देवताहरूका मालिक बन। पुत्र हत्याबाट उत्पन्न भएको मेरो ठूलो मनको सन्तापलाई तिमीले हटाइदेऊ। जिउँदो अवस्थामा पिताको आज्ञा पालन गर्नाले, पिता मरेको तिथिमा ब्राह्मणलाई पर्याप्त भोजन गराउनाले र गयामा गएर पिताका निमित्त पिण्डदान गर्नाले कुनै पनि पुत्र सच्चा पुत्र बन्न सक्दछ। अर्थात् यी 3 काम गर्नाले पुत्रको पुत्रता सार्थक बन्दछ। यो पुत्र हो भन्ने कुरा अब प्रश्न हुन्छ कि जिउँदो अवस्थामा पिताको आज्ञा पालन गर्नुपर्दछ। जब मृत्यु हुन्छ पिताजीको, त्यस पछाडि त्यो तिथिमा ब्राह्मणलाई पर्याप्त भोजन गराउनु पर्दछ, अनि मात्र त्यो पुत्र हो। गयामा गएर पिण्डदान गर्नुपर्दछ, श्राद्ध गर्नुपर्दछ जहिले, वार्षिक श्राद्ध। यस्ता गर्ने कार्य गर्दछ भने त्यो सच्चा पुत्र हो। हे छोरा, तिमी मेरो ठूलो दुःखलाई हटाउन समर्थ छौ। इन्द्रद्वारा मारिएका मेरा छोरा विश्वरूप त्रिशिरा मेरो चित्तबाट मेटिन सकेका छैनन्। विश्वरूपलाई पहिले त आफ्नो गुरु बनाए भन्ने कथा प्रसङ्गहरू पनि छ नि, हजुरहरूले सुन्नुभएको होला श्रीमद् भागवत महापुराणमा। पहिले गुरु बनाए, पछि वध गरिदिए। ल हेर्नुहोस्, अब यहाँ त्वष्टाले भने, हे छोरा, तिमी मेरो ठूलो दुःखलाई हटाउन समर्थ छौ। इन्द्रद्वारा मारिएका मेरा छोरा विश्वरूप अथवा त्रिशिरा मेरो चित्तबाट मेटिन सकेका छैनन्। ती मेरा पुत्र सुशील, सत्यवादी, तपस्वी, वेदका ज्ञाता थिए। तिनलाई पापी इन्द्रले कुनै अपराध बिना मारिदियो।
आफ्ना पिताका कुरा सुनेर महान बलशाली वृत्रासुर रथमा सवार भई छिटै पिताको घरबाट बाहिर निस्कियो। युद्धका बाजा बजिरहेका थिए र ठूलो शङ्खनाद भइरहेको थियो। त्यस मुहुर्तमा मदनमत्त वृत्रासुरले युद्धका लागि प्रस्थान गर्यो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, इन्द्रलाई मारेर देवताको राज्यमा निष्कण्टक शासन गर्नेछु भन्दै त्यो नीतिमान वृत्रासुर युद्धका लागि अगाडि बढ्यो। आफ्ना सैनिकहरूको ठूलो कोलाहलका साथ अमरावती इन्द्रको पुरीलाई भयभीत गराउँदै वृत्रासुर आफ्नो सेनाका साथ बाहिर निस्कियो। हे जन्मेजय, वृत्रासुरलाई आइरहेको थाहा पाएर डराएका इन्द्रले पनि आत्तिँदै आफ्नो सेनाको तयारी गरे। शत्रुलाई दमन गर्ने इन्द्रले छिटै सबै लोकपालहरूलाई बोलाएर युद्धको तयारी गर्न आदेश दिए। त्यसबेला इन्द्र अत्यन्त सुन्दर देखिएका थिए। इन्द्र गिद्धहरूको व्यूह निर्माण गरेर युद्धमा डटे। त्यो समयमा ल हेर्नुहोस् है, त्यसबेला शत्रु सेनालाई विध्वंस गर्न सिपालु वृत्रासुर पनि त्यहाँ वेगपूर्वक आइपुग्यो। युद्ध क्षेत्रमा आफ्ना मनमा विजयको आकांक्षा राख्ने इन्द्र र वृत्रासुरका सेनाहरूको बीचमा भयङ्कर सङ्ग्राम हुन थाल्यो। ल हेर्नुहोस् है, यस प्रकार परस्पर उग्र भयङ्कर युद्ध सुरु भयो। अब वृत्रासुरसँग देवता गण व्याकुल भयो भने दानव गण प्रसन्न भए। त्यो समयमा अब त्यस युद्धमा तोमर, भिन्दिपाल, तरबार, बन्चर र पटिस आदि आफ्ना उत्तम आयुधहरूद्वारा देवता र दानवहरूले एकअर्कामाथि प्रहार गरिरहेका थिए। त्यो समयमा यस प्रकार भइरहेको रोमाञ्चकारी र प्रलयङ्कर सङ्ग्राममा क्रोधले भरिएको वृत्रासुरले अचानक इन्द्रलाई समात्यो। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, वृत्रासुरले इन्द्रलाई कवच र कपडादेखि रहित बनाएर आफ्नो मुखभित्र पुर्याई दाँतले च्याप्यो। ला त्यस पछाडि पुरानो विद्वेषलाई याद गर्दै प्रसन्नताको अनुभव गर्यो। वृत्रासुरले इन्द्रलाई निलेको देखेर देवताहरू छक्क परे। त्यो समयमा वृत्रासुरले इन्द्रलाई निलेछ। ल हेर्नुहोस् है, तिनीहरूले दुखी हुँदै हा इन्द्र भनी कोलाहल गर्न लागे। देवताहरू हाहाकार गर्न थाले। वृत्रासुरले इन्द्रलाई आफ्नो मुखमा राखेर लुकाएको छ भन्ने कुरा थाहा पाएपछि देवताहरूले दुखी भएर बृहस्पतिको नजिकमा गई दिनहीन वाणीद्वारा निवेदन गरे, हे उत्तम गुरुदेव, देवसेनाद्वारा सुरक्षित इन्द्रलाई वृत्रासुरले आफ्नो मुखमा राखिरहेको छ। अब हामी के गरौँ? हजुर हाम्रा परम गुरु हुनुहुन्छ। इन्द्र नभएपछि हामीले के गर्न सक्छौँ र? हामी सबै पराक्रम रहित भइसकेका छौँ। हे ज्ञानी पुरुष, इन्द्रको मुक्तिका लागि हजुरले छिटै तान्त्रिक विधिद्वारा अविचार कर्म गर्नुहोस्। अब यति भनिसकेपछि बृहस्पतिले भन्नुभयो, किम कर्तव्यम सुराक्षिप्तो मुखमध्ये स्थिवासवः वृणयतो वृत्रेणोत साधितो जीवन अस्ति कोष्ठान्तरे रिपो। हे देवताहरू, बृहस्पति गुरुले भन्नुभयो नि, अलिकति दुःख कष्ट पर्यो भने गुरुको शरणमा जानु पर्यो। त गए सबै। त यहाँनिर देवताहरूसँग बृहस्पतिले भन्नुभयो, यस्तो अवस्थामा मैले के गर्न सक्छु? वृत्रासुरले इन्द्रलाई मुखभित्र राखिरहेको छ, तर वृत्रासुरले जति पीडा दिए पनि ती इन्द्र बाँचेकै छन्। प्यारा भक्त भागवतहरू, बृहस्पतिले यसरी भनिदिनु भयो। त इन्द्रलाई त्यो स्थितिमा गएको देखेर शोकमा परेका देवताहरूले राम्ररी विचार विमर्श गरेर इन्द्रको मुक्तिका लागि छिटै एउटा उपाय गरे। त्यो समयमा देवताहरूले अत्यन्त शक्तिशाली र जो शक्तिशाली छ, अत्यन्त बलवान छ, त्यो शत्रुलाई नाश गर्न हाईको सृष्टि गरे। त्यस पछाडि वृत्रासुरलाई हाई आउन लाग्यो। त्यसको मुख फटियो। त्यो समयमा नि हाई गरिरहेको वृत्रासुरका मुखबाट दैत्यको नाश गर्ने इन्द्र आफ्ना अङ्गहरूलाई सङ्कुचित गर्दै बाहिर निस्केर आए। त्यसै बेलादेखि संसारमा सबै प्राणीहरूका शरीरमा हाई आउन थाल्यो। त्योभन्दा पहिले कसैलाई पनि हाई आउँदैन थियो। ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, जब हाई आउँछ नि, मैले भनेको थिएँ नि पहिले पनि हजुरहरूलाई कि पूजापाठ गरिरहेको बेलामा अथवा हामीले कथा सुनिरहेको बेलामा पनि हाई आउँछ के। किन भन्दा हामीभित्र रहेको जुन असुरपन छ त्यो असुरपन हामीबाट हटिरहेको छ। हामीले यसरी बुझ्नु पर्दछ। त हाई आइरहेको छ भने हामीभित्र कहीँ न कहीँ असुर शक्ति छ। त त्यो बाहिर निस्कँदैछ। अब
भन्ने कुरा हामीले बुझ्नु पर्दछ। त्यसै बेलादेखि संसारमा प्राणीहरूको शरीरमा हाई आउन लागेको हो नि त। इन्द्रलाई वृत्रासुरको मुखबाट छुटेको देखेर देवताहरू खुसी भए। त्यो समयमा सबै रमाउन थाले। त्यसपछि ती दुवै वीरहरूका बीचमा तिनै लोकलाई भयभीत गराउने रोमाञ्चकारी र उग्र युद्ध आरम्भ भयो। फेरि जुन युद्ध 10,000 वर्षसम्म चलेको थियो, 1,000 2,000 एक दिन 2 दिन होइन, 10,000 युद्धका लागि सङ्ग्राममा एकातर्फ सबै देवता खडा थिए भने अर्कोतर्फ त्वष्टाको बलशाली छोरा वृत्रासुर एक्लै डटेको थियो। एक्लै हेर्नुहोस् है कति बलशाली थियो यो। वरदानको अहङ्कारका कारण मातेको वृत्रासुरको युद्धमा प्रबल उत्कर्ष बढ्यो, किनकि उसका तेजबाट पराक्रम रहित भएका इन्द्र परास्त भए। त्यो समयमा युद्धमा पराजय प्राप्त गरेका इन्द्रलाई ठुलो चिन्ता भयो। देवताहरू पनि आफ्ना राजा इन्द्र हारेको देखेर विषादग्रस्त भए। त्यो समयमा त त्यस बेला इन्द्रादि सबै देवता युद्ध छोडेर भागे। वृत्रासुरले छिटै आएर इन्द्रको राजधानी अमरावतीमा अधिकार कायम गर्यो। त्यो समयमा दानव वृत्रासुरले स्वर्गका सम्पूर्ण उद्यानहरूमा घुम्दै त्यहाँ रहेका सम्पूर्ण पदार्थहरूको उपभोग गर्न थाल्यो। वृत्रासुरले इन्द्रको वाहन गजराज ऐरावतमाथि पनि अधिकार कायम गर्यो। हे जन्मेजय, त्यसपछि वृत्रासुरले इन्द्रका सबै विमान आफ्नो अधीनमा गरायो र उत्तम घोडा उच्च श्रवामाथि पनि अधिकार कायम गर्यो। अब यस्तै प्रकारले त्यसै गरी कामधेनु कल्पवृक्ष अप्सराहरूको समूह र उत्तम रत्न जे जति स्वर्गमा थिए ती सबैमाथि त्वष्टा पुत्र वृत्रासुरले अधिकार कायम गर्यो। राज्यच्युत भएका सबै देवता पर्वतका गुफाहरूमा रहेर दुःखको अनुभव गर्न लागे। ती देवताहरू त यज्ञको भाग र देव लोकको वास दुवै कुराबाट वञ्चित भए। वृत्रासुर देवताको राज्य पाएर उन्मत्त भयो। त्वष्टा पनि अत्यन्त आनन्द प्राप्त गरी आफ्नो छोराका साथमा रहन लागे। जय बोलौं जगज्जननी दुर्गा माता की जय होस्। अब यहाँ अगाडि बताउनुहुन्छ, हे जन्मेजय, देवताहरू आफ्नो कल्याणका लागि मुनिहरूका साथ बसेर अब हामी के गर्नुपर्दछ भन्ने विषयमा विचार विमर्श गर्न थालेका थिए। भयले मोहित भएका देवताहरू इन्द्रका साथ कैलाश पर्वतमा गए। त्यहाँ गएर देवाधिदेव महादेव शङ्करलाई प्रणाम गरे। नम्रतापूर्वक हात जोडेर बिन्ती गरे, हे देव, हे महादेव, हे करुणानिधान, हे महेश्वर, वृत्रासुरबाट हारेका र डराएका हामी देवताहरूको रक्षा गर्नुहोस् प्रभु, देवताहरूको रक्षा गर्नुहोस्। हे देव, हे महाबली वृत्रासुरले देवलोक माथि अधिकार जमायो। हे प्रभु, के गरौँ अब? हे शम्भु, हे शिव, अब हामी के गरौँ? हामीलाई सही मार्ग बताउनुहोस्। हे महेश्वर, हामी राज्यबाट भ्रष्ट भयौँ, अब के गरौँ र कहाँ जाउँ? हे ईश्वर, यो दुःखबाट मुक्ति पाउन हामीले कुनै उपाय देखेका छैनौँ। हे भूतहरूका स्वामी, हाम्रो सहायता गर्नुहोस्। हे करुणा निधान, हामी सबै दुखी छौँ। हे विभु, वरदानका कारण मदले मत्त भएको वृत्रासुरको संहार गर्नुहोस्। यसरी भनिसकेपछि भगवान शिवजीले भन्नुभयो, ब्रह्माण्डम पुरतः कृत्वा वयम सर्वे हरे क्षयम। अब ब्रह्माजीलाई अगाडि लगाएर हामी सबै विष्णुलोकमा जानुपर्दछ। त्यहाँ भगवान हरिको दर्शन गरेर वृत्रासुरको संहार गर्ने उपायका विषयमा विचार गरिनेछ। भगवान विष्णु शक्तिशाली हुनुहुन्छ, छल गर्न सिपालु, बलवान, सर्वोत्तम, बुद्धिमान, शरण दाता र दयाका निदान पनि हुनुहुन्छ। अब उहाँकै शरणमा जानुपर्दछ। भगवान विष्णु बिना हाम्रो प्रयोजन सिद्ध हुँदैन। त्यसैले हाम्रा सबै कार्यहरूको सिद्धिका लागि हामी भगवान श्रीहरि विष्णुका नजिकमा जानै पर्दछ। यस्ता प्रकारले सबैले विचार गरे। इति सञ्चित्यते सर्वे ब्रह्मा शक्रः सशङ्करः जगमुरु विष्णु क्षयम देवा शरण्यम भक्तवत्सल। यसरी विचार विमर्श गरेर ब्रह्माजी शिव यस्तै प्रकारले इन्द्र आदि सबै देवता शरणदाता र भक्तका प्यारा भगवान विष्णुको लोक वैकुण्ठमा जाँदा भए। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, श्री वैकुण्ठमा पुगेर ती देवताहरूले वेदमा बताइएको पुरुष सूक्तद्वारा जगतका गुरु परमेश्वर श्रीहरिको स्तुति गरे। त्यो समयमा स्तुति सुनेपछि भगवान जगदीश्वर रमापति विष्णु पनि देवताहरूका सामुमा आउनुभयो।
सबै देवताको सम्मान गर्दै भन्नुभयो, हे लोकपाल गण, तपाईँहरू ब्रह्माजी र शिवजीका साथमा किन आउनुभएको छ? हे उत्तम देवताहरू, तपाईँहरूले पनि आफू आउनुको कारण बताउनुहोस्, यहाँ आउनुको कारण बताउनुहोस्। भगवान विष्णुको बाणी सुनेर देवताहरू उहाँसँग केही बोल्न सकेनन्। त्यो समयमा चिन्ताले व्याकुल हुँदै केवल हात जोडेर उभिरहे। त्यो समयमा केही पनि बोल्न सकिरहेका छैनन्। सबै तत्त्वका ज्ञाता भगवान माधवले देवताहरूलाई चिन्ताले आकुल व्याकुल भएको र प्रेम विवाल भएको देखेर भन्नुभयो त्यो समयमा, किं मौनमाश्रितः योऽयं ब्रुवन्तु कारणं सुरा सदा सदवापि यत्श्रुत्वा यतिष्येत निवारणे। हे देवताहरू, तपाईहरू किन नबोलिकन बस्नुभएको छ? तपाईहरूले आफ्नो दुःखका सत्य असत्य कारणहरू बताउनुहोस्। म ती कारणहरूलाई राम्ररी बुझेर निर्मूलन पार्ने उपाय गर्नेछु। त्यो कारण के हो बताउनुहोस्। त देवताहरूले भने, किम ज्ञातं तव विभो त्रिषु लोकेषु वर्तते सर्वं वेद भवान् कार्ये किं पृच्छसि पुनः पुनः। हे परमात्मा, तीन लोकमा रहेका कुन पदार्थलाई हजुरले जान्नु भएको छैन र आज हामीलाई यस्तो प्रश्न गर्दै हुनुहुन्छ? हाँ प्रभु, हजुरले हाम्रो सम्पूर्ण प्रयोजन र कार्य राम्ररी जान्नु भएको छ। जान्दा जान्दै पनि किन सोधिरहनुहुन्छ? प्राचीन समयमा हजुरले दैत्यराज बलिलाई बाँध्नु भएको थियो होइन र? इन्द्रलाई देवताहरूको राजा बनाउनु भएको थियो। हे प्रभु, हजुरले वामन अवतार लिएर तीन लोकलाई आफ्ना पाउले नाप्नु भएको थियो। हे भगवान, हजुरले दैत्यहरूबाट अमृत खोसेर तिनीहरूको नाश गर्नुभएको थियो होइन र? हजुर सबै देवताहरूका अनेक थरी विपत्ति नाश गर्न समर्थ हुनुहुन्छ। हे प्रभु, हजुर त सबै थोक जान्नेवाला हुनुहुन्छ, सबै थोक गर्नेवाला हुनुहुन्छ। हे प्रभु, हजुरले किन यस्तो कुरा गरिबक्सनुहुन्छ? यस्तो कुरा नगर्नुहोस् हे प्रभु भनेर यसरी यहाँनिर भन्न लागिरहेका छन् प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है त प्यारा भक्त भागवतहरू, अब यस्ता प्रकारले हजुर त सबै शोक रोगलाई नाश गर्नेवाला हजुर हुनुहुन्छ। हजुरले सबै कुरा जान्नुहुन्छ तर पनि नजाने जस्तो किन गर्नुहुन्छ भनेर यसरी यहाँनिर प्रश्न गरिराखेका छन्। ल हेर्नुहोस् है त जानेको कुरा त गर्न पर्यो नि त हजुर नजान्ने हुनुहुन्न? त जान्ने हुनुहुन्छ त जानेको कुरा त गर्न पर्यो। त्यसै कारणले गर्दा हाम्रो उद्धार गर्नु पर्यो। हामीलाई सुख प्राप्त कसरी हुन्छ त्यो सुख प्राप्त हुने उपाय हजुरले बताउनु पर्यो। यस्ता प्रकारले अब यहाँनिर देवताहरू गिडगिडाइरहेका छन्। प्यारा भक्त भागवतहरू, आफ्नो बुद्धि बल धन र जुनसुकै उपायबाट मैले तपाईँहरूको हित गर्नुपर्नेछ। ल त्यसो भए ठिकै छ, म हित गर्छु। भगवान विष्णुले पनि यही भन्नुभयो, न भेतव्यम सुरवरा वेद्योपायम सुसम्मतम। अब डराउनु पर्दैन हे उत्तम देवता हो, वृत्तासुरको वध गर्नका लागि उपयोगी उपाय मैले जानेको छु। तपाईँहरू किन चिन्ता गर्नुहुन्छ? त्यसबाट तपाईँहरूको भलो पक्कै पनि हुनेछ। चिन्ता नगर्नुहोस्। चिन्ता गरेर केही कुरा पनि पाइँदैन। चिन्ता गरेर केही हुन्छ? हुँदैन। चिन्ता गरेर आफूलाई हानि हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि चिन्ता गर्नुपर्ने कारणै छैन। त्यसका लागि उपाय म बताउने छु। तत्त्वदर्शीहरूले साम दाम दण्ड भेद नामक 4 उपायहरू बताएका छन्। ती 4 उपायहरूमध्ये कुनै न कुनै एक उपाय गरेर शत्रुको नाश गर्न सकिन्छ। यी उपाय शत्रुहरूमाथि पनि प्रयोग गरिन्छन्। किन चिन्ता गर्नु? वृत्रासुरको तपस्याबाट प्रसन्न भएर ब्रह्माजीले त्यसलाई वरदान दिनुभएको छ। त्यसै वरदानका प्रभावले त्यो दुर्जय बनेको छ नि त। आज यतिखेर आएर त्वष्टाले उत्पन्न गरेको वृत्रासुर सबै प्राणीहरूका निमित्त अपराजेय भएको छ। शत्रुहरूको राज्यलाई सजिलै जित्ने यो दानव आफ्नो शक्तिका कारण सबैभन्दा बलवान बन्न पुगेको छ। यतिखेर त वरदान प्राप्त गरेको छ र वरदानको बलमा यो उफ्रिरहेको छ। त्यसै कारणले गर्दा यसको यो बल रहिन्जेल मात्र हो, अब यसको अन्त्य हुन्छ। हे देवताहरू, बिना सामनीति यसलाई जित्न सकिँदैन। त देवताहरूका निमित्त त यो अत्यन्त दुर्जय बनेको छ। सर्वप्रथम यसलाई प्रलोभन दिएर बसमा ल्याउनु पर्दछ। पहिले चाहिँ के गर्नु पर्यो? प्रलोभन देखाउनु पर्यो। त्यस पछाडि यसलाई मारिदिनु पर्दछ। हे गन्धर्व आदि देवताहरू, यो बलवान वृत्रासुर जहाँ बस्दछ त्यहाँ तिमीहरू जाओ। अब
र सामनीतिको प्रयोग गर पहिले। सामनीतिको प्रयोगबाट नै तिमीहरूले वृत्रासुरमाथि विजय प्राप्त गर्न सक्नेछौ, होइन भने सक्ने छैनौ। वृत्रासुरको नजिकमा गएर अनेक क्रिया खाएर सन्धि गर त्यसलाई विश्वासमा लिनुपर्दछ, सन्धि गरेर विश्वासमा लिनुपर्दछ। त्यस पछाडि त्यससँग मित्रता गरी अत्यन्त आत्मीय तुल्याएर त्यस प्रबल शत्रुलाई मारिदिनु पर्दछ। यही हो उपाय। यस्ता असुरहरू, यस्ता दुष्टहरूलाई सिद्ध्याउने उपाय नै यही हो, अरू कुनै पनि छैन। हे उत्तम देवताहरू, म अदृश्य रूपमा इन्द्र महाराजको उत्तम आयुध वज्रमा प्रवेश गर्नेछु। वज्रभित्र रहेर मैले देवताहरूको सहायता गर्नेछु। हे देवताहरू, तपाईँहरूले समयको प्रतीक्षा गर्नुहोस्। वृत्रासुरको आयु समाप्त भएपछि मात्र मृत्यु हुनेछ, अथवा आयु समाप्त जब हुन्छ अनि मात्र उसको मृत्यु हुन्छ। अरू कुनै प्रकारबाट मृत्यु हुनेवाला छैन। हे गन्धर्वहरू, तिमीहरूले भेष बदलेर ऋषिहरूलाई साथमा लिए वृत्रासुरका नजिकमा जाने काम गर त। पहिले वचनबद्धता प्रकट गरेर इन्द्रका साथमा वृत्रासुरको मित्रता कायम गराऊ। जसरी वृत्रासुरलाई विश्वास पैदा हुन्छ र त्यो विश्वास उसको दृढ हुन्छ, त्यसै गर। तिमीहरूले काम त्यस्तै गर्नुपर्दछ। म अत्यन्त दृढ र आवरणले ढाकिएको वज्रमा गुप्त रूपले प्रवेश गर्नेछु अनि उसको वध हुनेछ। यस्ता प्रकारका उपायहरू छन्। त उसलाई वध गर्नुपर्दछ भने त अलिकति आफू पनि चलाख बन्न पर्यो, नभए त वध गर्न सकिन्न, मुस्किल छ। यो कुरा छ। वृत्रासुरलाई देवताहरूमाथि पूर्ण विश्वास पैदा भएपछि मात्र इन्द्रले आफ्नो शत्रु वृत्रासुरको वध गर्नुहुनेछ। त वृत्रासुरको वधको दोस्रो उपाय छैन। इन्द्र महाराजले विश्वासघात गरेर मेरो सहायता लिई वज्रद्वारा पछाडिबाट प्रहार गरी त्यस पापी वृत्रासुरलाई मार्नुहुनेछ। यस्ता प्रकारले त्वष्टा शत्रुका साथमा छल कपट गर्दा कुनै दोष लाग्दैन। दुष्ट जो पनि शत्रु छ नि, शत्रु अरूको अहित गर्दछ, अरूलाई नराम्रो चिताउँदछ भने उसका लागि अलिअलि छल गर्दा केही पनि बिग्दैन। यदि त्यसो गर्नु भएन भने त्यो बलवान वृत्रासुरलाई वीर धर्म अँगालेर मार्न सकिने छैन, अरू कुनै पनि उपाय छैन। प्राचीन समयमा मैले वामन अवतार लिएर बलिलाई वञ्चित गरेको थिएँ। यस्तै प्रकारका कार्यहरू गर्नुपर्दछ। फेरि मोहिनी रूप लिएर सबै दैत्यहरूलाई छलेको पनि त थिएँ। हे देवताहरू, अब तपाईँहरू एक साथ देवी भगवती शिवाको शरणमा जानुहोस्। उहाँले नै सबैको कल्याण गर्नुहुनेछ। भक्तिपूर्वक स्तोत्र र मन्त्रहरूद्वारा भगवतीको स्तुति गर्नुहोस्। भगवती योग मायाले तपाईँहरूको सहायता गर्नुहुनेछ। हामी सबै सत्व गुण कि अधिष्ठात्री परा प्रकृति सिद्धिदायिनी कामना स्वरूपिणी भक्तहरूको कामना पूर्ण गराउने र दुराचारीहरूका लागि दुर्लभ हुनुभएकी भगवतीको निरन्तर वन्दना गर्दछौँ। यसरी देवता सहित इन्द्रले भगवतीको आराधना गरे। अब भगवानको कुरा सुनेर भगवानको चाहिँ यहाँ आदेशलाई पालन गरेर युद्धमा शत्रुको वध गर्नुहुनेछ भनेर यसरी भनिसकेपछि अब स्तुति गर्दछन् उनीहरूले। भगवती मोहिनी महामायाको चाहिँ अवश्य पनि उनीहरूले स्तुति गर्ने अब यहाँ तयारी गरेका छन्। भगवानले यही भन्नुभयो, वृत्रासुरलाई मोहित तुल्याउनु हुनेछ महामायाले, अनि मात्र वध हुनेछ। माया द्वारा मोहित भएपछि वृत्रासुर सजिलै मार्न सकिनेछ। भगवती पराम्बा खुसी हुनु भएपछि सबै कुराहरू सजिलै सिद्ध हुनेछन्। भगवतीको प्रसन्नता नहुँदा कुनै पनि मानिसले कुनै पनि काम पुरा गर्न सक्दैन। जबसम्म भगवती प्रसन्न बन्नुहुन्न तबसम्म कसैको पनि कामना पुरा हुनेवाला छैन। भगवती सबैकी अन्तर्यामिनी हुनुहुन्छ र सबै कारणहरूकी पनि कारण हुनुहुन्छ। त्यसैले हे उत्तम देवताहरू, तपाईहरूले शत्रुको विनाशका लागि सात्विक भावनाले युक्त भएर प्रकृति स्वरूपा जगत जननी भगवतीको परम आधारका साथ भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, उहाँलाई प्रसन्न बनाउने काम गर्नुपर्दछ र यसै गर्नुहोस्। प्राचीन समयमा मैले पनि 5000 वर्षसम्म डरलाग्दो युद्ध गरेर मधुर कैटव नामक दानवहरूको वध गरेको थिएँ। भगवानले यही भन्नुभयो। त्यस बेला मैले पराप्रकृति महामायाको स्तुति गरेको थिएँ।
मेरो स्तुतिबाट उहाँ प्रसन्न हुनुभयो। त्यसपछि मात्र मैले उहाँको मायाबाट मोहित भएका मधुर कैटभलाई छलपूर्वक मारेको थिएँ। भगवतीको आशीर्वाद चाहिन्छ अनि मात्र कार्यलाई पुरा गर्न सकिन्छ। भगवतीद्वारा मोहमा पारिएका ठुला ठुला भुजा भएका ती दुवै दानव अत्यन्त मदोन्मत्त थिए। त्यसैले तपाईँहरू पनि भावपूर्वक परा प्रकृतिको भजन गर्नुहोस्। हे देवताहरू, भगवतीले सबै किसिमबाट कार्यको सिद्धि गराउनु हुनेछ। यसरी भगवान विष्णुबाट परामर्श प्राप्त गरेर ती देवताहरू पारिजात वृक्षले सुहाइएको सुमेरु पर्वतको चुचुरोमा पुगे। अब चाहिँ गए नि त, अघि त भगवानको कुरा मात्रै सुन्दै थिए। त तिनीहरूले त्यहाँ एकान्तमा बसेर ध्यान जप तप गरी जगतको सृष्टि र संहार गर्नुहुने भक्तहरूका लागि कामधेनु जस्ती एवं संसारका कष्ट नाश गर्नुहुने परम्बा भगवतीको स्तुति गर्न लागे। त देवताहरूले भने, हे देवी, हे दिन एवं दुखीका कष्ट हटाउनु हुने भगवती, हे परमार्थ तत्त्वले सुहाइएकी देवी, हजुर हामीमाथि प्रसन्न भइबक्सनुहोस्। वृत्रासुरद्वारा सताइएका र युद्धमा अत्यन्त दुखी बनाइएका हामी हजुरको चरण कमलको शरणमा परेका छौँ। हामी हजुरको शरणमा छौँ। हामी सबैको रक्षा हजुरले गर्नुपर्ने हुन्छ। हे भगवती, हे परममा, हजुरको शरणमा हामी आएका छौँ। हे आमा, सम्पूर्ण विश्वकी आमा हजुर हुनुहुन्छ। सबैले स्तुति गरिरहेका छन् देवताहरूले। शत्रुद्वारा कायम गरिएको घोर सङ्कटमा परेका हामी हजुरका छोरा समान हौँ। त्यसैले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। हजुरबाट तीन लोकमा नजानिएको वस्तु केही पनि छैन। हजुरले असुरहरूद्वारा दुखी बनाइएका हामी देवताहरूको किन उपेक्षा गर्दै हुनुहुन्छ? हे महामाया, हे भगवती, हाम्रो रक्षा गरिदिनुहोस्। हे प्रभु, हाम्रो कल्याण गरिदिनुहोस्। हजुरले नै सम्पूर्ण त्रिलोकीको रचना गर्नुभएको छ। हे भगवती, ब्रह्मा विष्णु शिव हजुरकै सङ्कल्पबाट पैदा हुनुभएको छ। हजुरको भ्रुकुटीको विलास मात्रले ती मुख्य देवताले सृष्टि पालन र संहार आदि कार्य गर्दछन्। भगवती, हजुरकै कृपाबाट आफूले चाहेअनुसार विहार गर्दछन्। यसो होता पनि ती तीनवटै देवता स्वतन्त्र छैनन्। हे देवी, जसरी आमाले प्रत्यक्ष रूपमा अपराध गर्ने आफ्ना दुखी पुत्रहरूलाई पनि कष्टबाट मुक्त गराई रक्षा प्रदान गर्नुहुन्छ, त्यसरी नै हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस् भन्दै देवताहरू गिडगिडाइरहेका छन्, स्तुति गरिरहेका छन्। अब भगवतीले के गर्नुहुन्छ त त्यो भोलि हामीले श्रवण गर्नेछौँ। प्यारा भक्त भागवतहरू, जय बोलौँ भगवती उमा की जय हो।